दर्शकबिन, आज 2077 साल श्रावण महिनाको 26 गतेका दिन हामी यति बेला दाङ देउखुरीको गढवा गाउँपालिका 2 को महादेवा राप्ती नदीको दक्षिणतर्फ छौं। दर्शकबिन, हामीले धेरै टाढा देख्यौं भने अत्यन्त सुन्दर चुरे पहाड श्रृंखलाहरू देखिन्छ। दर्शकबिन, घनघोर जंगल, हरियाली, त्यसको काखमा बसेको यो देउखुरी उपत्यकाको यो उर्वरा भूमि, जहाँ यहाँका किसानहरूले मकै लगायतका बालीहरू गर्नुभएको छ। दर्शकबिन, यति बेला हामी राप्ती नदी नजिकै राप्ती नदीको ढिकामा छौं। उत्तरतर्फ हाम्रो उत्तरतर्फ राप्ती गाउँपालिकाको छोटकी सिसिन्या र यो महादेवा जोड्ने यो राप्ती नदीमा भर्खरै निर्माण सम्पन्न भएको यो नेपालको दोस्रो ठूलो अर्थात लामो पक्की पुल, जसको पूरा लम्बाई 850 मिटर रहेको छ। दर्शकबिन, यो भर्खरै निर्माण कार्य सम्पन्न भएको छ। तत्कालीन नेपालका प्रधानमन्त्री, वर्तमान नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गरेर यो सम्पन्न भइसकेको छ। दर्शकबिन, निर्माण कार्य सम्पन्न भइसकेको छ। दर्शकबिन, राप्ती नदी अत्यन्त सुन्दर कलकलाउँदो छ। उत्तर सिसिन्यादेखि छोटकी सिसिन्या हुँदै महादेवा यो राप्ती पुल तरेर यहाँबाट कोइलाबाज, मित्रराष्ट्र भारतको सित सटेको कोइलाबाज सम्म पुगिन्छ यही पुल भएर, यही बाटो भएर, र गढुवा पूर्वमा कालाकाटे हुँदै पूर्व पश्चिम राजमार्ग पनि पुगिन्छ। दर्शकबिन, अहिले आज हामी यस दिन हाम्रा बीचमा हुनुहुन्छ यस राप्ती नदीलाई पछिल्लो समयमा जुन महादोहन भइरहेको छ अवैध तरिकाले, गिट्टी, ढुङ्गा, बालुवा लगायत नदीजन्य पदार्थहरूको अवैध उत्खनन भएको छ। राज्यको नीति विपरीत, प्रकृतिको नीति विपरीत, नेपालको नियम कानून विपरीत 2072 सालको संविधानले पनि वञ्चित गरेको नियमलाई नियम विपरीत 2072 सालको संविधानलाई पनि कुल्चेर यो देशका चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका केही जिम्मेवार मान्छेहरूले र यहाँका केही आफूलाई केही व्यवसाय बताउने मानिसहरूले शक्ति र पैसाको भरमा स्थानीय प्रशासनहरूलाई समेत प्रलोभनमा पारेर महादोहन गर्ने काम गरिरहेका छन्। दर्शकबिन, त्यसलाई रोक्नको लागि गठित राप्ती नदी तथा पर्यावरण संरक्षण अभियान, जो जनस्तरबाट स्थापना भएर अहिले करिब झण्डै 6 महिनादेखि यो संघर्षशील छ। दर्शकबिन, टोप बहादुर कार्कीजी त्यसका संयोजक हुनुहुन्छ र यही श्रावण 31 गतेका दिन दाङ राप्ती गाउँपालिका 1 पुल्चोक भालुबाङमा एउटा बृहत भेलाको आयोजना गरिराख्नु भएको छ उहाँहरूले। र यही बीचमा टोप बहादुर कार्कीजी आज दक्षिणी क्षेत्रको अवलोकनको लागि यहाँ आइपुग्नु भएको छ। यो राप्ती पुल निर्माण भएको क्षेत्रमा टोप बहादुरजी, स्वागत छ यहाँलाई। धन्यवाद। हाम्रा तमाम दर्शक श्रोता महानुभावहरूलाई बताइदिनुहोस् कि हाम्रो यस नदी उत्खनन भयो भने, दोहन भयो भने, नदीजन्य पदार्थ अवैध रूपमा स्काभेटर, जेसीबी मेसिन लगाएर यसरी चाहिँ गहिराई सतह डाउन हुने गरी चाहिँ दोहन भयो भने यस प्रकारका संरचनाहरू जो राष्ट्रको लगानीमा निर्माण भएका छन् आम जनताको हितको लागि, यिनमा प्रतिकूल असर कसरी पर्छ हाम्रा चाहिँ दर्शक श्रोता महानुभावहरूलाई संक्षिप्तमा बताइदिनुहोस् न टोप बहादुरज्यू। हस्, धन्यवाद महेशजी। यो राज्यले अर्बौं खर्बौं रुपियाँ लगानी गरेर यो राप्ती नदी, हाम्रो राप्ती अञ्चलकै गौरव राप्ती नदी हो, एउटा गहना हो। यो राप्ती नदी जहाँबाट उत्खनन भयो, ऐरावतीबाट सुरु भएर यो भारतको बलरामपुर सम्म
यो नेपालगञ्जको लास्ट बाँकेको एरियाबाट यो बलरामपुर छिर्छ। यो नदीमा अनेकौं संरचनाहरू छन्। हिजोको समयमा बाध्यताले डुङ्गा तरेर वारपार गर्नुपर्ने ठाउँमा आज अनेकौं पुल निर्माण भएका छन्। जनताको सुख सुविधाको लागि यिनी पुल निर्माण सरकारले गर्यो। यसको भविष्य सुनिश्चित गर्ने हाम्रो जिम्मेवारी हो। यसको भविष्य सुनिश्चित सरकारले सबै चिज हेरिदिने कुरा हुँदैन, हाम्रो जिम्मेवारी हो। हाम्रो जिम्मेवारीलाई हामीले आफ्नो बलबुताले भ्याएसम्म यसको संरक्षण कसरी हुन्छ भनेर गर्न जरुरी छ। हाम्रो समाजमा यस्ता मानिसहरू पनि छन् जसले कसै यो नदीको भविष्य भोलि बिहानको कस्तो होला र यो पुलको भविष्य कस्तो होला, यिनी संरचनाका भविष्य कस्ता होलान् त्योसित उनीहरूलाई वास्ता छैन। उनीहरूलाई आज यो पैसा कमाउनु पर्यो। यो ठाउँबाट अथाह पैसा कमाएर एकै वर्षमा 2 वर्षमा उनीहरूले पैसा कमाएर उनले उनको 5औं 7औं पुस्तालाई खान पुग्ने गरेर उनी चाहिँ यो ठाउँबाट प्लान भएर सहर बजारमा सम्पन्नशाली ठाउँमा गएर उहाँहरू बस्ने र यहाँको चाहिँ हिजो दोहनकारी मान्छे होस् त भनेर भोलि बिहान भन्छन् भनेर यो ठाउँबाट प्लान हुने हिसाबले उनीहरूले अत्यधिक यसको दोहन गर्ने उनीहरूको चाहिँ मनसाय छ। त्यो मनसायलाई हामीले तिनीहरूको मनसायलाई सफल हुन नदिनको लागि आज हामीले राप्ती नदी बचाउन र राप्ती नदी संरक्षण गर्नलाई, पर्यावरणको संरक्षण गर्नलाई, पर्यावरणको सुरक्षाको लागि आज हामीले बेडा उठाएका छौँ र आज यसको लागि हाम्रो टिमले ठुलो भूमिका खेलेको छ र हामीलाई हाम्रो राप्ती गाउँपालिकाबाट ल्याएर, दरबानदेखिबाट ल्याएर, हामीलाई चाहिँ शीतगङ्गाबाट ल्याएर, हामीलाई चाहिँ राजपुर समेतले हामीलाई गढवा गाउँपालिकाले ठुलो सहयोग गरेको छ। यहाँका जनताले जनमानसहरूमा यो परेको छ कि पर्यावरण बचाउनलाई यहाँहरू अगाडि बढ्नु भएको छ भने हामीलाई होस्टे पर हैसा गर्नुपर्छ भनेर भन्ने उहाँहरूको सोच, उहाँहरूको मनसायले हामीलाई चाहिँ ठुलो सहयोग मिलेको छ। आज मैले साँच्चै नै भन्न पर्दाखेरि र हाम्रो टिमले जुन उद्देश्य लिएर हामीले चाहिँ हिँडेका छौँ, यो उद्देश्य भोलि आउने भावी पिँढीहरूलाई, भावी पुस्ताहरूलाई यसले चाहिँ अझ अगाडि बढ्नलाई र तिनीहरूको जीवनयापनको लागि सहज गरिदिनेछ र सहिलो गरिदिनेछ भन्ने चाहिँ मैले मनमा विचार लिएको छु। र यो नदी हाम्रो सबैको सम्पत्ति हो। यिनी संसारका सबभन्दा साना पहाड यिनी चुरे, यिनी भोलि बिहान यो नदी ध्वस्त भयो भने, यो नदी धसियो भनेदेखि यिनी पहाड चुरेहरू पनि धसिन्छन्। संसारका यिनी सबभन्दा साना पहाडलाई हामीले संरक्षण गरेनौँ भनेदेखि हाम्रो यो ठाउँ मरुभूमि हुन्छ। भोलि आज नहोला, 1000 वर्षपछि होला। 1000 वर्षपछिको सन्ततिको लागि पनि त हामीले सोच्नु पर्यो, हाम्रो कर्तव्य हो। हिजोका हाम्रा पुर्खाले सोचेका थिए र पुर्खाले गरेका थिए र आज हामीलाई थाहा छ। आज हामीले सोच्यौँ भने 1000 वर्ष पहिले, पछि 2000 वर्ष पहिले पनि, पछि पनि यो जहिलेसम्म यो पृथ्वी रहन्छ, जहिलेसम्म यो जनमानस रहन्छ, प्रकृति रहन्छ, तबसम्म हामीले संरक्षण गर्ने हाम्रो जिम्मेवारी हो। र त्यो समयसम्म यो चाहिँ तन्दुरुस्त चुस्त दुरुस्त रहोस् र त्यो बेलाकाले पनि यसलाई चाहिँ इस्तेमाल गर्न पाउन् र जीवनयापन गर्न पाउन्। यो हामीले यो भने होइन कि खोलोमा पस्नै नहुने, खोलो खन्नै नहुने भने होइन। खोलोमा पस्न पर्छ, खन्नुपर्छ, खोलाबाट गिट्टी बालुवा निकाल्नुपर्छ र त्यो चाहिँ कुन ठाउँबाट निकाल्ने भनेर भन्ने त्यसको पहिचान हुनुपर्छ। राष्ट्रपति चुरेको नियम नीति अनुसार खोलामा पस्दाखेरि अनि त्यो अनुसार पस्नुपर्छ। त्यसको अलावा हातबाट चल्ने औजारहरूले, गैटी, बेल्चा, फरुवाले यसलाई खनेर त्यहाँबाट चाहिँ निकाल्ने माल मटेरियलहरू निकाल्नुपर्छ। यो होइन कि स्वचालित हतियारहरू, जेसीबी अनि एक्सकाभेटर, भीमकाय मसिनहरू लगाएर यसलाई चाहिँ ध्वस्त पार्ने। यो ध्वस्त पार्दाखेरि भोलि बिहान हाम्रो जीवन नै ध्वस्त हुने हो। हामीले कमाउनलाई हामीले यो नदीलाई ध्वस्त पार्ने विचार बनाएको छौँ भने भोलिको हाम्रा पिँढीहरूको जीवन नै ध्वस्त हुन्छ। यसको बारेमा सोच्न पर्ने र उहाँहरूलाई जसले यो खन्नलाई र जसले यसलाई ध्वस्त पार्नलाई अग्रिम भूमिका निभाउनु भएको छ, उहाँहरूलाई एउटा सन्देश, एउटा सुझाव र सल्लाह हाम्रो के छ भनेपछि यस्तो काम, यस्तो क्रियाकलापलाई बन्द गर्नुहोस् र यसको लागि हजुर पनि हाम्रो साथ दिनुहोस् र भोलिको दिनमा हजुरका सन्ततिले पनि हजुरलाई सराप्ने छैनन्,
र याद गर्ने छन् भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु र अरू केही छ भनेदेखि धन्यवाद हाम्रो दर्शक श्रोता महानुभावहरूलाई राप्ती नदी तथा पर्यावरण बचाउ संरक्षण अभियान समितिका संयोजक टोबहादुर कार्कीज्यूले यावत कुराहरू नदी दोहन रोक्नु पर्दछ र त्यसरी अनियन्त्रित रूपमा अवैध रूपमा नदी दोहन गर्न हुँदैन, प्रकृतिको गहनाको रूपमा रहेको यो राप्ती नदीलाई बचाउनु पर्दछ, त्यसमा सबैको राज्य स्तरबाट र जनस्तरबाट पनि भूमिका हुनुपर्दछ जोगाउनको लागि भन्ने कुरा सुझावको रूपमा दिएर जानुभयो। र अब हामीले देखिरहेका छौँ यो सिसिनिया महादेवा जोड्ने यो राप्ती नदीको यो भर्खरै निर्माण सम्पन्न भएको अरबौं रुपियाँको यो लागतमा बनेको पुल आज देउखरीको गौरव भएको छ। सिङ्गो देउखरीका उत्तर सिसेनिया लगायत सिङ्गो सम्पूर्ण देउखरी र दक्षिणतर्फको महादेवा गढवाका विभिन्न वडा गाउँहरू, त्यसै गरी सीमावर्ती कोइलाबास लगायत हुँदै मित्र राष्ट्र भारतको बलरामपुर तुलसीपुरसम्म जाने सडक यातायातका लागि पनि यो सुविधा भएको छ। र पछिल्लो समयमा राप्ती नदीलाई जुन दोहन गरिराखेको छ त्यसलाई रोक्नको लागि एउटा अभियान पनि चलेको छ। त्यो अभियानका अभियन्ता टोबहादुर कार्कीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही बीचमा क्यामेरा पर्सन तथा अभियानका कोषाध्यक्ष प्रेम जीसी जीका साथमा म सञ्चारकर्मी महेश सिजाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।